दर्शकवृन्द नमस्कार। आज भने हामी यस काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका अवस्थित भवनमा आइपुगेका छौँ। आज विशेष गरी यस नगरपालिकाले हालसम्म गर्दै आइरहेका काम सेवा प्रवाह के कस्ता रहेका छन्, गतिविधिहरू के कसरी सञ्चालन भइरहेको छ, त्यसै गरी यस नगरपालिकामा विशेष गरी स्थानीय तह अन्तर्गत पनि उपप्रमुखको संयोजकमा रहने न्यायिक समितिको काम कारवाही प्लस उपप्रमुखज्यूले के कसरी कामहरू निर्वाह गरिरहनु भएको छ भन्ने विषयमा आज हामी कुराकानी गर्नका लागि यहाँ आएका छौँ। र आज हामीसँग कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ यस तारकेश्वर नगरपालिकाका उपप्रमुख हुनुहुन्छ हामीसँग सृजना बुढाकोटी अर्याल। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते, धन्यवाद। हिजो आज के कसरी दिनहरू बितिरहेको छ, सुरुवात चाहिँ यहीँबाट गरौँ न। दिनहरू भनेको जनप्रतिनिधि भइसकेपछि जनताको कामहरूमा नै समर्पित रहेर कामहरू गरिराखेका छौँ। विकास निर्माणको पाठहरू तीव्र रूपमा चलिरहेको छ, यो अन्तिम पनि हुन लाग्यो 1980। त्यसैले पनि अलि प्रेसर छ कामको। सँगसँगै यता न्यायिक पाठहरूमा पनि हाम्रो अलिकति बढी यो भूगोल पनि त्यस्तै छ, अनि बाटोघाटो जुन हामी कहाँ चलिरहेको छ विवादहरू प्रायः अक्सर गरेर जग्गाको विवादहरू आउँछ, यसरी नै चलिरहेको छ। हामी त्यो पाटोलाई पनि पछि कभर गर्छौँ। सुरुवातमा चाहिँ अहिले तपाईँ नयाँ जनप्रतिनिधि हुनुहुन्छ, यो नयाँ तपाईँ जनप्रतिनिधि भइसक्नु भएको पनि एक वर्ष पुगिसकेको छ अस्ति वैशाख 30 गते, होइन? त्यो कारणले गर्दाखेरि यो एक वर्षको समयावधिभित्र तारकेश्वर नगरपालिकावासीहरूले एउटा मनन गर्न लायक खालको कामहरू चाहिँ के गर्नुभयो? एक वर्ष जेठ 6 गते हामीले पदभार ग्रहण गऱ्यौँ। त्यस पछाडि हामीले पहिला जुन हाम्रो कार्यपालिकाको बैठकमै हामीले एजेन्डाहरू पास गर्दै गर्दा सुरुवातको एजेन्डामा हाम्रो जुन मकसद जुन एजेन्डा लिएर हामी चुनावमा हिँडेको थियौँ, खानेपानी जस्तो खानेपानीमा पनि एक घर एक धारा खानेपानी सहितको धारा भने हाम्रो मूल धारा थियो, त्यही अनुरूप हामी चल्यौँ। र हामीले विभिन्न मुहानहरूमा चाहिँ पानीको सर्भिसिङ गर्ने कामहरू पानीको के कति छ भन्ने कुराहरूलाई हेरेर कुन चाहिँ मुहानबाट चाहिँ पानीलाई चाहिँ हामीले ड्युरेबल सस्टेनेबल हुने गरेर फलो गर्न सक्छौँ भन्ने हिसाबले, जस्तो हाम्रो 3-4 मुहानहरू माथि एक नम्बर तारकेश्वरको 3 नम्बरमा भएको मुहानहरूलाई पहिचान गरेर त्यसमा डिपिआरको प्रोसेसहरू अगाडि बढेको छ। अनि हाम्रो गोलढुङ्गा खानेपानीमा 44 करोड प्रदेश र स्थानीय तहको सहलगानीको कार्यक्रम छ, त्यो पनि हामीले अगाडि बढाइसकेको छौँ। त्यसपछि पानीको मुहानहरूमा चाहिँ हामीले रिजर्भ ट्याङ्कीहरू बनाउने, सकेसम्म नागरिकहरूलाई डिप बोरिङको पानी भन्दा पनि मुहानकै पानी खुवाउनुपर्छ भन्ने हिसाबले हामी लागेको छौँ। यो सस्टेनेबल प्रक्रिया हो, एकदम सर्ट टाइममा हुँदैन, एटलिस्ट पनि 1.5 वर्ष जतिमा हामी तारकेश्वर नगरपालिकामा अबको 1.5 वर्ष जतिमा चाहिँ हामी एक घर एक धाराको अवधारणा जुन पानीसहितको जुन हाम्रो एउटा अवधारणा छ त्यसलाई चाहिँ हामी मिट गर्छौँ भन्ने हाम्रो एउटा विश्वास छ। 5 वर्षको यो अवधिभित्रमा अबको 1.5 वर्षमा चाहिँ हाम्रो यो जुन एउटा मिसन छ त्यो चाहिँ सक्सेस हुन्छ, कम्प्लिट हुन्छ। विकास निर्माणका पूर्वाधारहरूको पाटोमा चाहिँ के छ? विकास निर्माणको पूर्वाधारहरूमा हामीले त्यो सँगसँगै म शिक्षा स्वास्थ्यबाट पनि जान चाहन्छु। शिक्षामा गएको इयर योभन्दा अगाडिको इयरहरू लगभग 1 करोड बजेट चाहिँ विनियोजित भएको थियो, र हामीले चाहिँ यसलाई शिक्षा नै सबै कुरा हो र शिक्षामा चेन्ज नल्याएसम्म कुनै पनि कुराहरू चेन्ज ल्याउन सकिँदैन भन्ने हिसाबले चाहिँ गएको इयर हामीले 8 करोड समथिङ बजेट चाहिँ शिक्षामा लगानी गरेको थियौँ, जसले गर्दा हामीसँग 22 सामुदायिक विद्यालयहरू छ, 22 15 विद्यालय चाहिँ हाम्रो मावि स्तरको विद्यालयहरू छ। त्यो विद्यालयहरूमा चाहिँ हामीले एटलिस्ट पनि टिचर सबैभन्दा सामुदायिक विद्यालयको एकदमै खड्किएको पार्ट भनेको दरबन्दी अनुसारको टिचर नहुनु, दरबन्दी चाहिँ प्रोसेसहरू चाहिँ एकदमै कामहरू हुनु, लिङ्गरिङ हुनु, सब्जेक्ट अन म्याटरको टिचर नहुनु, जुन सब्जेक्टको दरबन्दी छ त्यो अनुसारको टिचर नहुनु, त्यो कुराहरूलाई चाहिँ हामीले अहिले परिपूर्ति गर्ने काम चाहिँ गरेको छौँ। सब्जेक्ट वाइज टिचर हुनुपर्छ, जुन सब्जेक्ट हो जति क्वालिफिकेसन हो, मावि स्तरको टिचर हो भने त्यहाँ मावि स्तरकै टिचरले पढाउनुपर्छ, र म्याथको टिचर हो भने म्याथकै टिचरले पढाउनुपर्छ भनेर हामीले अहिले चाहिँ सामुदायिक विद्यालयलाई प्रायोरिटी गरेको छौँ। र म्याक्सिमम विद्यार्थीहरू भर्ना पनि भएको छ, हामीले अब
चाहिँ अबको दिनमा चाहिँ हामीले ड्रेसमा एकरूपता ल्याउनु पर्छ भनेर पनि लागेको छौँ. तारकेश्वर नगरपालिकामा भएको जति पनि सामुदायिक विद्यालयहरू छ त्यसमा चाहिँ उनीहरूको एउटै ड्रेसको प्रपोजललाई पनि हामीले अगाडि सारेको अवस्था छ. विद्यालय भवनहरूमा चाहिँ जस्तो गभर्मेन्टले 15 रुपियाँ खाजा जुन प्रक्रिया थियो त्यस चाहिँ हामीले अहिले 2 संस्थाहरू आइरहेको छ, चाइना फाउन्डेसन र अर्को एउटा संस्था, उनीहरूसँग उनीहरूले 55 रुपियाँ चाहिँ खाजा प्रोभाइड गर्छु भनेको छ. त्योसँग हामी एमओयु गरेर त्यसलाई चाहिँ निरन्तर प्रोसेसमा जाने हिसाबले पनि जान लागिरहेको छौँ. त्यो पनि तपाईँहरूलाई जानकारी गराए. अब आउँ हामी मुख्य गरी तपाईँको एउटा जिम्मेवारी स्थानीय सरकार गठन, स्थानीय सरकार सञ्चालन भइसके पश्चात जुन उपप्रमुखको संयोजकमा हुने न्यायिक समितिको बाटोमा, न्यायिक समिति मार्फत काम गरिरहनु भएको छ होइन, यो मेलमिलापको ठाउँमा रहँदाखेरि जुन नागरिकहरूबाट आएका गुनासाहरू सम्बोधन गर्ने तपाईँ एउटा स्थानमा हुनुहुन्छ, कसरी सम्बोधन गरिरहनु भएको छ, समग्रमा तारकेश्वर नगरपालिकाभित्र कस्ता खालका गुनासाहरू बढी आउने गरेका छन्? मैले न्यायिक समितिको पदभार जिम्मेवारी पदभार ग्रहण गरेपछि जुन जिम्मेवारी वहन गरेँ त्यस पछाडि म न्यायिक समितिमा छिर्दै गर्दा बेलामा धेरै मुद्दाहरू पेन्डिङ थियो, धेरै मुद्दाहरू. मलाई लाग्थ्यो मैले कहाँबाट काम सुरु गर्ने, मैले चाहिँ कति गर्न सक्छु होला भने मलाई एकदम अत्यासको फिल पनि हुन्थ्यो त्यो टाइममा. जब मैले त्यो कामहरू चाहिँ मैले आत्तिनु हुँदैन, यसलाई चाहिँ बिस्तारै गर्नुपर्छ भनेर लागिसकेपछि, एक त हामी जनप्रतिनिधि भर्खर निर्वाचित भइरहेको थियौँ त्यति बेला बधाईको एउटा पार्ट होइन चाहिँ एकतिर त्यो शुभकामनाको पार्ट बधाईको पार्टहरू भने सँगसँगै आफ्नो जिम्मेवारी पनि थियो, सँगै नयाँ पनि थियो. त्यसैले गर्दा बेलामा धेरै कुराहरू अनसिस्टमेटिक थियो, हेर्न सक्नुहुन्छ मेरो भित्र न्यायिक समितिको जुन हाम्रो इजालस कार्यकक्ष पनि. त्यसपछि मैले मुद्दाहरूलाई सेग्रिगेट गरेँ, कुन खालको मुद्दा कति वर्षदेखि पेन्डिङ भएको छ होइन, कुन मुद्दा नयाँ हो र कुन मुद्दाहरू चाहिँ जुन बेला म पदभार ग्रहण नगरेको र पहिलाको उपप्रमुखज्यूले रिजाइन गरेपछि पेन्डिङमा जुन भएको दर्ता नभएको भनेर मैले त्यो मुद्दाहरूलाई चाहिँ फाइलहरूलाई चाहिँ पहिला चाहिँ सेग्रिगेट गरेँ, छुट्टाएँ. त्यो पछाडि मैले सुरुवात गरेँ, जस्तो पहिला 12 वर्ष 18 वर्षदेखि झमेला भएको मुद्दाहरू रहेछ त्यहाँनिर, जुन केसहरू सर्वोच्च अदालतबाट पनि फाइनल भएको तर कार्यान्वयनको पार्ट चाहिँ फितलो भएको, कार्यान्वयन गर्न नसकिएको, र त्यो कार्यान्वयन गर्न नसकिँदै गर्दा बेलामा चाहिँ न्यायिक समिति फेरि आएर यहीँ पनि पेन्डिङ भएको विगत 3-4 वर्षदेखि पेन्डिङ भएको फाइलहरू रहेछ. मैले चाहिँ यो कुराहरूलाई चाहिँ प्रायोरिटीमा राख्नुपर्छ है हामी जनप्रतिनिधिले भनेर चाहिँ त्यहाँबाट सुरु गरेँ. हाम्रोमा आउने मुद्दाहरू अक्सर गरेर जस्तो मैले चाहिँ अरू उपप्रमुखज्यूहरूले भन्नुहुन्छ घरेलु हिंसाको केसहरू यति धेरै आयो भन्नुहुन्छ होइन, अनि हस्बेन्ड वाइफको कुराहरू जुन छ होइन त्योहरू भयो, अनि नेबरहुड्स जुन छ नि एक फ्यामिली एउटा फ्यामिली र अर्को फ्यामिली एउटा चाहिँ झगडा छै झगडाको अवस्थाको केसहरू त्यो धेरै आयो भन्नुहुन्छ. तर हाम्रो नगरपालिका अलिक पृथक छ यो विषयमा. मेरोमा जहाँ म कार्यरत छु, जहाँ म न्यायिक समितिको संयोजक छु, यहाँ आउने मुद्दाहरू चाहिँ अक्सर गरेर बाटोको विवाद, एउटाले अर्कोको जग्गाहरू चाहिँ मिचेको केसहरू होइन, अनि पूर्जा एउटाको नाममा छ अनि जग्गा अर्को घर चाहिँ अर्को व्यक्तिले बनाएको छ होइन, जस्तो मेरो नाममा पूर्जा छ हजुरले घर बनाउनु भयो जस्तो यस्तो खालको केसहरू, अनि प्रति जग्गा चाहिँ प्लटिङ गरेको बेचेको तर नापजाँच गर्दै जाँदा बेलामा जुन उसको कम्पाउन्ड छ त्यो चाहिँ प्रति परेको त्यो अवस्था छ. जस्तो यही आर्थिक वर्ष जुन यो चालु आर्थिक वर्षको यो अवधिसम्म आइपुग्दाखेरि कुनै एउटा घटना छ जुन चाहिँ तपाईँले भर्खरै मात्र जुन पर्स्युट गर्नुभएको जुन चाहिँ कानुनी प्रक्रियाद्वारा समाधान गर्नुभएको मुद्दा कुन छ, थोरै स्मरण गराइदिनुहोस् न. यो आर्थिक वर्षमा मैले लगभग धेरै मुद्दाहरू मिलाएँ. म आएको नै यही आर्थिक वर्ष भर्खर इन्ड हुँदैछ आर्थिक वर्ष, तर मैले पदभार ग्रहण गरेको चाहिँ 1 इयर पुगिसक्यो. रिसेन्ट एउटा केस तपाईँलाई भन्न चाहन्छु मैले. जस्तो नेपालडाँडामा एउटा घर थियो होइन, मेलमिलाप गराएर त्यसलाई चाहिँ मैले मेलमिलापको प्रोसेसबाट चाहिँ समस्याको समाधान गरेको एउटा केस मैले तपाईँलाई भन्न चाहेँ. जुन घर चाहिँ उसले 72 सालमा किनेको थियो
जो व्यक्तिसँग उसले घर किन्यो साथी भाइको हिसाबले र उसको अन्त कतै बस्ने ठाउँ नभएको हिसाबले उसले चाहिँ म एक दुई महिना एक घरमै बस्छु र तिमीलाई आवश्यकता पर्दा बेलामा छोडिदिन्छु भन्ने हिसाबले गयो. तर त्यो मान्छेले के गर्यो भने उसले बढी चलाखी गरेर जसलाई घर बेच्यो उसँग पैसा पनि लियो, घर पनि छोडेन. र त्यो एकजना गुरुङ दाई हुनुहुन्थ्यो घर किन्नेवाला, र त्यहाँ जोले बेच्नुभयो उहाँ चाहिँ नेपाल टाढको एकदम लोकल होइन बस्तीको मान्छे हुनुहुन्थ्यो. हामीले धेरै प्रोसेस गऱ्यौँ, उहाँ यहाँ त्यो गुरुङ दाई धेरै आएर रुनु पनि भयो, र मैले धेरै ट्राई गरेँ, बोलाउँदा पनि नआउने, धेरै कुरा गरेँ मैले, मौका आउनुपर्छ बरु आउँछु भाइ तिमीलाई भेट्नु छ भन्दा पनि नआउने. र उसले धेरै धम्कीहरू देखायो, यो पार्टीगत रूपले भन्ने हो भने सबै पार्टीको केन्द्रीय लेभलको लिडरहरूले पनि फोन गर्नुभयो. म त कहिले कहिले त्यो कुरामा पनि एकदम भाग्यमाने उपप्रमुख भन्छु कि सबै पार्टीको लिडरहरूले सम्झिनु भयो मलाई, म एउटा सानो स्थानीय तहको उपप्रमुख हुँदै गर्दा पनि. र मैले उहाँहरूलाई क्लियर भन्दै कोही व्यक्तिको घर हो 72 सालमा किनेको र उसले पहिला पे गरेको एभ्रिथिङ डकुमेन्ट हुँदै गर्दा बेलामा मेरो दायित्व के हो भने उसले न्याय पाउनुपर्छ म नगरपालिकामा हुँदै गर्दा भनेर म त्यो प्रोसेसमा लागेँ. यसमा हाम्रो नगर प्रमुख बुढाध्यक्षज्यूको पनि सहकार्य रह्यो. आफ्नै पार्टीको चाहिँ एउटा चाहिँ भाइ बहिनीहरूले पनि थर्काउने काम गर्यो, राति पनि फोन आयो, धम्की पनि आयो. मैले भने म तपाईँ जहाँ हुनुहुन्छ म त्यहीँ आउँछु, म डराउने खालको मान्छे होइन, तर जे हो त्यही कुरा चाहिँ म डिसिजन गर्छु भनिसकेपछि मैले उहाँहरूलाई धेरै प्रोसेस, मलाई 3 महिना लाग्यो त्यो प्रोसेसमा जान, बोलाएर यहीँ राखेर मेलमिलाप गराएर, मेलमिलाप गरेर गइसकेपछि पनि उहाँले घर छोड्न मान्नु भएन. त्यसपछि मैले बालाजु प्रहरीवृत्तको पनि सहयोग लिएँ. त्यसपछि उहाँले चाहिँ प्रहरीवृत्तमा गएर मलाई चाहिँ एकदम ज्यानको सुरक्षा भएन भन्ने जस्तो अभिव्यक्तिहरू पनि दिनुभएछ. त्यसपछि आदरणीय डिएसपी साहब यहीँ आउनुभएको थियो, मैले उहाँलाई भने ठिक छ बोलाउनुहोस् मैले कुन कुरामा थर्काएछु, म चाहिँ मैले गल्ती गरेको कुराहरू चाहिँ म रियलाइज गर्न तयार छु भनिसकेपछि उहाँ आउनु भएन. र उहाँको भर्सन उहाँले बुझिसकेपछि बालाजु प्रहरीवृत्तको सहयोग र न्यायिक समितिको डिसिजनमा उहाँलाई त्यहाँबाट अन्यत्र सारियो. र त्यो जो व्यक्तिको घर थियो उहाँले चाहिँ यदि ऊ भाडा तिरेर बस्न सक्दैन भने एउटा फ्ल्याट चाहिँ म भाडा तिरिदिन्छु पनि भन्यो. त्यति कोअपरेट गर्ने सायद अहिलेको जेनेरेसनमा कोही कतै मान्छेहरू हुँदैन रहेछ भन्ने एउटा उदाहरण पनि दिए. र अर्को एउटा केस थियो जो चाहिँ दुवैजना पोलिटिकल लिडर, एकजना माओस्टको लिडर र एकजना कङ्ग्रेसको लिडर, दुईजना उहाँहरूको 19 वर्षको मुद्दा थियो जग्गा विवाद. उहाँहरू जहिले एकअर्कालाई लालसना लगाउने, काट्छु मार्छु भन्ने, पावर सो गर्ने, र 2 चोटि सर्वोच्चबाट फाइनल भइरहेको मुद्दा थियो. नमिल्ने केसमा यहाँ नगरपालिका आउनुभयो. यहाँ नगरपालिकामा लगभग 2-3 वर्ष अगाडि उहाँहरू चाहिँ लिस्टेड दर्ता प्रोसेसमा आउनुभएको रहेछ. उपप्रमुखज्यूले म सक्दिनँ तपाईँहरू सम्बन्धित ठाउँमा जानु भन्नुभएको रहेछ, र म निर्वाचित भएर आएपछि दुवैजनाले चाहिँ मैले केही गर्छ भन्ने हिसाबले पनि आएको भन्नुभयो. त्यो पछाडि उहाँहरूको केसलाई मैले 16-17 चोटि राखेँ इजालसभित्र. यति धेरै मुख चलाउनु भयो, यति धेरै मुख छोड्नु भयो, मलाई गाली गर्नु गलोज गर्नुभयो, तिमीलाई हामी यो समेत गर्छौँ पनि भन्नुभयो. उहाँहरूले यति पावर सो गर्नुभयो, तपाईँको मुख्यमन्त्रीदेखि लिएर केन्द्रीय स्तरको लिडरदेखि लिएर हरेक सामान्यज्यूहरू उहाँहरूको आफ्नो पहुँचवालाले फोन गर्नुभयो. तर मैले उहाँहरूलाई तपाईँ नमिलिसुकै छैन, तपाईँहरू मिल्ने नै हो, मलाई जो कोहीबाट फोन गराउनु भयो भने पनि म डराउने पक्षमा छैन. यदि मलाई पनि मेरो पार्टीले विश्वास गरेछ भने विचार गरौँला, अदरवाइज फेरि जनप्रतिनिधि नबनाउला भनेर पनि मैले उहाँहरूलाई त्यो पार्टबाट पनि गएँ. र अन्ततो गत्ता म आफै पनि फिल्डमा गएँ, वडाध्यक्षज्यू र मेरो यहाँको टिम अक्सर गरी राम अराल भन्ने सर हुनुहुन्छ, उहाँको धेरै योगदान छ यो कुरामा. यही तपाईँ देख्न पनि सक्नुहुन्छ अहिले यो जरङ्कोबाट अलिक माथि जाँदै गर्दा बेलामा घर ढलान भइरहेको छ. र उहाँहरूको मुद्दालाई हामीले तपाईँले यति छोड्ने, तपाईँले यति कन्ट्रिब्युट गर्ने, यसरी यसरी गर्ने भनेर लिखित रूपमा र त्यसलाई मालपोतबाट पनि चेन्ज हुने गरेर हामीले सबै कुराहरू मिलाएर मुद्दा मामिला चाहिँ फैसला प्रोसेस भइसकेको. तर यहाँबाट मेलमिलाप गरेर गइसकेपछि उहाँहरू यति धेरै ह्याप्पी हुनुभयो, यति धेरै खुसी हुनुहुन्छ, र अहिले पनि भन्नुहुन्छ हाम्रो 19 वर्षसम्म भएको केसमा अहिले चाहिँ तपाईँहरूले हामी बिचमा चाहिँ एउटा आत्मीयता जोड दिनुभएको छ भन्नुहुन्छ. अस्ति दुवैजनाले स्विट्स बोकेर आउनुभएको थियो, घर ढलान गऱ्यौँ हामीले भनेर. कहिले कहिले यस्तो कुराहरूले एकदम खुसी पनि लाग्छ मलाई, होइन?
जुन विवाद समाधान हुँदाखेरिको खुसी एउटा छुट्टै पनि छ सँगसँगै अब एउटा उपप्रमुखको दायित्व निर्वाह गरिरहँदाखेरि अहिले हाल सञ्चालन भइरहेको विकास निर्माणका कामहरू गरिरहँदाखेरि प्लस खटिरहँदाखेरि भनौँ अझ नगरपालिकाको प्रमुखसँगको समन्वय चाहिँ कस्तो छ जस्तो अन्य पालिकाहरूमा हेर्दाखेरि प्रमुखज्यूले चाहिँ हामीलाई काम गर्नका लागि रोकटोक गर्नुभयो अझ हामी उपप्रमुखलाई चाहिँ एउटा उपनाम मात्र दिएर काममा चाहिँ त्यति धेरै हामीलाई संलग्न गराउनु भएन भन्ने त्यो किसिमको पनि आउँछ होइन हामीले झन् योभन्दा अगाडिको जुन जनप्रतिनिधिहरूको हामीले हेर्छौँ भनेदेखि विभिन्न मिडियाहरूमा पनि आइरहेको स्थिति थियो जुन चाहिँ प्रमुखले कामै गर्न नदिएको हामीलाई चाहिँ बाहिर मात्र राख्ने मिडियामा एउटा स्पेसली एउटा मिटिङ हुँदाखेरि सिग्नेचर गर्न मात्र लाउने भन्ने त्यो किसिमको नै आएको थियो यहाँ तारकेश्वर नगरपालिकामा विशेष गरी तपाईँको हकमा भन्नुपर्दाखेरि के छ स्थिति त्यो किसिमको छ अथवा अलिकति समन्वय हाम्रो चाहिँ एकदम ब्रोडली भइरहेको छ हरेक कामहरू गर्नका लागि सहज वातावरण छ के छ तारकेश्वर नगरपालिकाको कष्टमा कुरा गर्नुपर्दा चाहिँ पहिला त म सबै उपप्रमुखज्यूहरूलाई म को हो मेरो काम कर्तव्य अधिकार के हो भनेर बुझ्नको लागि पनि अनुरोध गर्छु र मैले गर्ने अधिकार क्षेत्र मेरो अधिकार क्षेत्र के हो भनेर अधिकार भनेको आफूले लिने हो कसैले लाऊ भनेर दिँदैन चाहे त्यो न्यायिक पार्टमा होस् चाहे त्यो चाहिँ डेभलपमेन्टको पार्टमा होस् चाहे एउटा घरमै होस् न घरको कुरै होस् होइन त्यसैले म चेन्ज हुनुपर्छ अनि सबै कुरा म चेन्ज गर्न सक्छु भनेर चाहिँ आफूमा एउटा आत्मविश्वास हुनुपर्छ जहाँसम्म मेरो नगरपालिकाको कुरा छ मेरो नगरपालिकामा प्रमुखज्यूको कुनै पनि कुरामा मेरो हस्तक्षेप छैन इभन न्यायिक समितिको कुराहरूमा पनि मैले कतिपय कुराहरू प्रमुखज्यूलाई सोध्छु यो यस्तो यस्तो समस्या आयो यहाँ चाहिँ तपाईँले मलाई अलिकति हौसला पनि गर्नु पऱ्यो या चाहिँ तपाईँले मलाई अलिकति एक्सन यो एक्सन लिनुपर्ने पार्ट पनि छ अलि तपाईँले चाहिँ मलाई कोअपरेट गर्नु पऱ्यो भनेपछि म हरेक कुरा सेयर पनि गर्छु र उहाँले कोअपरेट पनि गर्नुहुन्छ यो मेरो पार्टमा र जुन कुराहरू जस्तो योजना अनुगमन समितिको पनि म चाहिँ संयोजक छु त्यही योजना अनुगमनको पार्टमा उहाँलाई पनि आइरहन्छ कहिले कहिले योजनाहरू अव्यवस्थित रूपमा भएर प्रमुखलाई धेरै कुराहरू आएर आउँछ तर कुनै पनि कुरामा मलाई हस्तक्षेप गर्नुहुन्न आजको दिनसम्म मैले जुन एक वर्षको टाइम बिताएँ आजको दिनसम्म कुनै पनि मैले गरेको कामहरूमा र मैले बोलेको कुराहरू मैले भनेको कुराहरू विकास निर्माणको कुराहरू मा चाहिँ मेयरको प्रमुखको हस्तक्षेप भएको मैले एकदमै राम्रो समन्वय छ सौहार्दपूर्ण वातावरणमा हामी चाहिँ वर्क प्रोसेसमा अगाडि बढेको पार्टी भएको हिसाबले त होइन एउटै पार्टीमा पनि विभिन्न खालको समस्याहरू आउन सक्छ कतिपय अब हामीलाई भन्न चाहिँ एउटै पार्टी भन्नुहुन्छ एउटै पार्टी हुँदा पनि मान्छेको एउटा व्यक्तिगत आचरणमा पनि भर पर्ने कुरा हो यो र पार्टी एउटै भए पनि प्रमुख प्रमुख नै हुन्छ उपप्रमुख उपप्रमुख नै हुन्छ मलाई त्यो भएर हो जस्तो फिल हुँदैन आफूले गर्न सक्ने कोअपरेसनमा चाहिँ कसरी मैले कुन काम चाहिँ कसरी गरेको छु भन्ने कुरा उपप्रमुखहरूले बुझ्यो भने चाहिँ समस्या नहोला प्रमुखको काममा चाहिँ हस्तक्षेप पनि त गर्नु भएन नि मेरो अधिकार क्षेत्रभित्र नपर्ने कुरामा चाहिँ मैले हस्तक्षेप गर्दै गर्दा त्यहाँ विवाद सिर्जना पनि हुनसक्छ या चाहिँ मेरो अधिकार क्षेत्रभित्र नरहेको पार्ट र उहाँले चाहिँ जानकारी गराउन नचाहेको पार्ट कतिपय हुनसक्छ नि त त्यो भएको कारणले पनि हुनसक्छ तर पनि धेरै गरेर पालिकाहरूको उपप्रमुखज्यूहरूसँग जुन भेटघाट हुँदै गर्दा बेलामा यस्तो खालको समस्या चाहिँ छ उहाँहरूको यस्तो खालको हाम्रो मात्रै छ तपाईँले कसरी गरिरहनु भएको छ भन्ने खालको समस्या विशेष गरी आफ्नो अधिकार के हो भन्ने विषयमा प्रष्ट हुनुपर्छ आफ्नो अधिकार के हो मैले गर्नु पाउने कामहरू के हो भन्ने कुरामा चाहिँ प्रष्ट हुनुपर्छ र प्रमुखले र चाहिँ हाम्रो कार्यपालिकाको बैठक हुँदै गर्दामा जहाँ सिग्नेचर गर भन्यो त्यहीँ गर्ने त होइन नि त हाम्रो दायित्व त्यो पनि हामीले एजेन्डा बुझ्नु पऱ्यो त्यसलाई हेर्नु पऱ्यो र मैले के कुरालाई चाहिँ समन्वय गर्ने हो र के कुरालाई समन्वय गर्नु हुँदैन भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ जस्तो मलाई फिल हुन्छ हामी अन्तिममा छौँ अन्तिममा अब नयाँ आर्थिक वर्ष पनि सुरुवात हुन लागिसकेको अवस्था छ तपाईँको यो पाँच वर्ष कार्यकालभित्र विशेष गरी तारकेश्वर नगरपालिकालाई चाहिँ कुन स्थानसम्म पुर्याउने लक्ष्य योजना के छ 5 इयर्समा 1 इयर्स त सकिसक्यो अब 4 वर्षको पिरियड चाहिँ हामीसँग छ एटलिस्ट पनि मैले यो पालिकामा म उपप्रमुख भएर बस्दै गर्दा र मैले यहाँबाट छोडेर बस्दै गर्दा अर्को निर्वाचन हुँदै गर्दा बेलामा देखिने खालको योजना होस् हिजोको जनप्रतिनिधिले तारकेश्वर नगरपालिकामा देख्न लायकको यो यो कामहरू गर्यो भन्ने चाहिँ होस् भन्ने चाहना सँगसँगै हाम्रो एउटा
अबको चाहिँ यो बजेट सँगसँगै यो नीति तथा कार्यक्रम सँगसँगै चाहिँ जस्तो हामी हाम्रो चाहिँ हामी एउटा धार्मिक पर्यटकीय हिसाबले पनि सबल नगरपालिका हो. हामीसँग जुन नगरपालिकाको नाम तारकेश्वर छ, तारकेश्वर महादेवको नामले चाहिँ नामाकरण छ. एउटा तारकेश्वर महादेव छ. हामीसँग भुवनेश्वरी मन्दिर जहाँ चाहिँ सयौँ पर्यटकहरू दिनमा भिजिट गर्नुहुन्छ. हामीसँग शान्तिधाम छ, होइन, हामीसँग मनमैजू माताको मन्दिर छ. यस्तो खालको चाहिँ मठ मन्दिरहरू हामीसँग छ. यसलाई एउटा चाहिँ पर्यटकीय हिसाबले प्रमोट गर्नुपर्छ भनेर हामी लागिरहेछौँ. जुन हामीसँग भ्यू टावर छ, जुन 5 नम्बर र 3 नम्बरको ओडामा पर्छ, त्यहाँ चाहिँ हामीसँग धेरै प्रति जग्गाहरू छ. त्यसलाई चाहिँ एउटा स्मारक पार्कको हिसाबले, जस्तो तारकेश्वर स्मारक पार्क बनाउने हाम्रो एउटा लक्ष्य छ. बन्दी जम्पहरूको एउटा कन्सेप्ट हामीले ल्याएको छौँ. जिपलाइनिङहरूको कन्सेप्ट हामीसँग धेरै छ त्यो ठाउँहरू. अनि हामीसँग होमस्टे चलाउन मिल्ने, जस्तो चोगाउँ हामीसँग एकदम कम्युनिटी बेस्ड, त्यहाँ चाहिँ तामाङ कम्युनिटी बसोबास गर्नुहुन्छ, एउटा हाइटमा पनि छ. त्यो कुरालाई पनि हामीले चाहिँ लक्ष्यमा लिएको छौँ. अनि तारकेश्वर 3 चाहिँ हामीले बन्दी जम्पको कन्सेप्ट एउटा चाहिँ बनाउने कन्सेप्ट पनि हामीले लिएको छौँ. हामीसँग धेरै भूगोलले हामी एकदमै सौन्दर्यपूर्ण वातावरण भूगोलमा चाहिँ तारकेश्वर नगरपालिका छ र गर्न सक्ने ठाउँहरू पनि छ, गर्नुपर्ने पार्टहरू पनि छ. कतिपय कुराहरू नीति निर्माण गर्दै गर्दा आर्थिक पार्टमै गएर अडिएको अवस्था छ. हामीले सकेसम्म तारकेश्वरमा चाहिँ यस्तो खालको कामहरू गर्न सक्यौँ भने भोलि पर्यटकीय हिसाबले पनि तारकेश्वर एउटा समृद्ध बन्न सक्छ. भोलि चाहिँ मेन पावरहरू इम्प्लोइ बन्ने हिसाबले पनि रोजगार त हामी यहीँको स्थानीय नागरिकहरूले रोजगार पाउने हिसाबले पनि अबको प्लानमा चाहिँ यस्तो खालको योजनाहरूलाई प्रायोरिटीमा राख्नुपर्छ भन्ने कुरामा हामी लागेको छ. तपाईँको योजना जुन 5 वर्षको यो कार्यकालभित्र सम्पन्न भएको होस्, हाम्रो पनि चाहना त्यही छ. तारकेश्वर नगरपालिकालाई एउटा सबल प्लस एउटा उदाहरणीय नगरपालिकाको रूपमा देख्न पाऊँ. समग्रमा अब अन्तिममा हामी कुराकानीको अन्तिममा पनि रहेका छौँ. आम नागरिकहरू जुन तारकेश्वर नगरवासीहरूको लागि चाहिँ के छ तपाईँको सुझाव? एउटा उपप्रमुखको हिसाबले भन्नुपर्दाखेरि आम नागरिकहरूलाई के छ तपाईँको सन्देश? सम्पूर्ण नगरवासीहरूलाई मेरो सन्देश के छ भने एकैचोटि सबै कुराहरू हुँदैन. एक्सपेक्टेसन, हामी मानिस हो, मानिस भएपछि एक्सपेक्टेसन धेरै हुन्छ. एकैचोटि सबै कामहरू गरिदियोस् भन्ने जुन एउटा चाहना हामीसँग हुन्छ त्यो कम्प्लिट गर्न सकिँदैन. र क्रमागत रूपमा हामी तारकेश्वर नगरपालिकालाई एउटा सुन्दर, हाम्रो चाहिँ एउटा नारा पनि छ, पहिचान अपनत्तर अधिकार भन्ने, होइन, त्यो नारालाई चाहिँ मिट हुने गरेर तारकेश्वर नगरपालिकालाई एउटा सुन्दर सबल र समृद्ध नगर, जुन चाहिँ एउटा चाहिँ जुन जहाँ चाहिँ हामी चाहिँ एउटा रोजगारको कुरा होस्, होइन, हामी धेरै बेरोजगारहरू पनि छ, एउटा रोजगारीको पार्टमा पनि यही नगरपालिकाले चाहिँ रोजगार सृजना गर्न सकोस् भनेर चाहिँ जानुपर्छ भनेर जुन एउटा लक्ष्य लिएर हामी हिँडेको छौँ. सायद अहिलेसम्मको 1 वर्षको पिरियडमा नगरवासीहरूले एज अ पोलिटिकल लिडर भएर जनप्रतिनिधि भएको मैले महसुस गरेको छैन. उहाँहरूले हामी सबैको जनप्रतिनिधि हो भनेर महसुस गरिदिनु भएको छ. सबैप्रति आभार पनि व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि म सबैको जनप्रतिनिधि बनेर काम गर्न सक्छु भन्ने मेरो एउटा जुन आत्मविश्वास छ, त्यही कुराहरूलाई चाहिँ अगाडि सार्दै मैले आफ्नो यो 4 वर्ष बाँकी जुन कार्यकाल छ त्यसलाई चाहिँ तारकेश्वरलाई एउटा 753 पालिकामा तारकेश्वर नगरपालिका चाहिँ हो है भनेर हेर्न लायकको, भिजिट गर्न लायकको नगरपालिका बनाउने एउटा सपना छ. सायद मिट गर्ने प्रोसेसमा जान्छु होला, त्यही नै भन्न चाहन्छु. हस्, समय संवादको लागि यहाँलाई विशेष धन्यवाद. धन्यवाद सम्पूर्ण युनिभर्सल टेलिभिजन हेरेर बस्नुभएको आदरणीय सब महानुभावहरू सम्पूर्णमा धन्यवाद व्यक्त गर्दै तपाईँहरूको टिमप्रति आभार व्यक्त गर्न चाहन्छु यो समय उपलब्धि गराइदिनु भयो. नमस्कार. हस्, धन्यवाद. उहाँ हुनुहुन्थ्यो हाम्रो काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिकाकी उपप्रमुख सृजना बुढाकुटी अर्याल हुनुहुन्थ्यो. आज हामीले उहाँसँग समग्रमा तारकेश्वर नगरपालिकामा सञ्चालन भइरहेका गतिविधि, विकास निर्माणका कुराहरू, सँगसँगै न्यायिक समिति मार्फत सञ्चालन भइरहेका गतिविधिहरूका विषयमा आज हामीले कुराकानी गऱ्यौँ. समय संवाद हामीलाई उपलब्ध गराउनु भयो र यो समय जुराउनु भएको निम्ति उपप्रमुखज्यूलाई पनि विशेष धन्यवाद दिँदै हामी फेरि अर्को सेसनमा अर्को व्यक्तित्वसँग कुराकानी गर्नका लागि फेरि पनि आउनेछौँ. हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन. नमस्कार.